नमस्कार। कार्यक्रम बहसमा शिक्षाको नयाँ अङ्कमा हार्दिक स्वागत छ। म सुदर्शन सिग्देल। आज हामी अङ्क 21 मा छौँ। नेपालको शिक्षण पेशामा प्रवेश गराउने पद्धति अबल कि दुर्बल भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। शिक्षण पेशामा प्रवेश गर्ने दुई खाले ढोका छन्। एउटा शिक्षक सेवा आयोगबाट परीक्षा उत्तीर्ण भई स्थायी नियुक्ति हुने र अर्को चाहिँ दरबन्दीमा विद्यालयबाटै करारमा गरिने अस्थायी नियुक्ति। दोस्रो प्रकारको नियुक्ति राहत शिक्षकको हकमा पनि हुने गरेको छ। त्यसो त पालिकाहरू, विभिन्न परियोजनाहरू र विद्यालयको आफ्नै स्रोतमा राखिने शिक्षकहरू पनि दोस्रो खाले पद्धतिबाट नियुक्त हुने गरेका छन्। सामुदायिक विद्यालयमा कमजोर पढाइ भयो भन्ने स्वीकारोक्ति सर्वत्र छ। के यसो हुनुमा शिक्षण पेशामा प्रवेश गरेका व्यक्ति कमजोर भएर हो, अथवा ती व्यक्तिलाई छान्ने हाम्रो पद्धति नै त्रुटिमुक्त नभएर? शिक्षक छनौट प्रणाली सही छ भनौँ भने किन शिक्षकहरूले अब्बल पढाउन सकिरहेका छैनन्? किन पढाइमा उच्चतम श्रेणीका व्यक्ति शिक्षणमा प्रवेश गर्दैनन्? आकर्षक तलब भएर पनि शिक्षण पेशा पहिलो रोजाइ किन बनिरहेको छैन? 2061 सालदेखि अहिलेसम्म पढाउनकै लागि आयोगबाट परीक्षा उत्तीर्ण गरेर 7 लाखभन्दा बढीले शिक्षण लाइसेन्स लिइसकेका छन्। लाइसेन्सधारी यिनै व्यक्ति मध्ये ठूलो सङ्ख्याका जनशक्ति शिक्षण पेशामा किन आउन सकेनन्? स्थायीका नाममा उमेर ढल्केका शिक्षकले मात्र अब कति दिन धानी राख्नुपर्ने हो? यिनै विषयमा केन्द्रित रही हामीसित छलफलमा हुनुहुन्छ शिक्षक सेवा आयोगका सदस्य डिल्लीराम रिमाल, शिक्षा पत्रकार समूहका पूर्व अध्यक्ष हरि थापा र पञ्चकन्या आधारभूत विद्यालय काठमाडौँकी प्रधान अध्यापक विनिता रञ्जित। आज हामीसँग शिक्षक सेवा आयोगका सदस्य डिल्लीराम रिमालजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यसै गरी शिक्षा पत्रकार समूहका पूर्व अध्यक्ष हरि थापाजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यसै गरी पञ्चकन्या आधारभूत विद्यालय काठमाडौँको प्रधान अध्यापक विनिता रञ्जितजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। म सिधै प्रश्नमा जान्छु। शिक्षक सेवा आयोगको नियमावली चाहिँ अहिले परिवर्तन गरिँदैछ भनेको मैले सुनेको छु। किन तपाईँहरू परिवर्तन गर्दै हुनुहुन्छ? वास्तवमा यो शिक्षक सेवा आयोगको नियमावलीमा चाहिँ अहिले धेरै ठुलो परिवर्तन गर्न लागि छैन। 10औं संशोधनमा के भएको रहेछ भने खुल्ला परीक्षाको खुल्ला प्रतिस्पर्धाका प्रतिस्पर्धीहरूको परीक्षा र आन्तरिक प्रतिस्पर्धाका परीक्षार्थीहरूको परीक्षा एकै प्रकृतिको हुनेछ भन्ने कुरा उल्लेख भएको हुनाले त्यो आन्तरिक प्रतिस्पर्धा चाहिँ वास्तवमा त्यो शिक्षकहरूकै प्रतिस्पर्धा हो। शिक्षकहरू तृतीय श्रेणी अथवा द्वितीय श्रेणीमा कार्यरत शिक्षकहरूलाई अर्को तहका लागि प्रमोसनको प्रयोजनका लागि चाहिँ आन्तरिक प्रतिस्पर्धा सञ्चालन गरिने हुनाले एकपटक शिक्षक भइसकेको मान्छेलाई फेरि दुईटा परीक्षा किन लिने? खुल्ला प्रतिस्पर्धाको चाहिँ अलिकति अहिलेको पद्धति चाहिँ कस्तो छ भने प्रारम्भिक एउटा सामान्य जाँच हुन्छ, त्यो सामान्य परीक्षा हुन्छ, त्यो चाहिँ 100 अङ्कको हुन्छ। त्यसमा 50 अङ्कभन्दा बढी 50 र सोभन्दा बढी अङ्क प्राप्त गर्ने मान्छे मात्रै विषयगत परीक्षामा समावेश हुन्छ। त्यसैले त्यो चाहिँ अलिकति ठुलो मासबाट चाहिँ सिलेक्सन पद्धतिमा जाने भएको हुनाले त्यसलाई चाहिँ कायमै राखेर यो आन्तरिकलाई मात्रै परिवर्तन गर्न खोज्या। जो शिक्षकका रूपमा कार्यरत हुनुहुन्छ, स्थायी हुनुहुन्छ, उहाँहरू तृतीय श्रेणी द्वितीय श्रेणीमा कार्यरत हुनुहुन्छ भने उहाँहरूको बढुवाको प्रयोजनको लागि मात्रै यो संशोधन गर्न लागि हो। अरू धेरै संशोधनका कुराहरू यसमा छैनन्। शिक्षक सेवा आयोगको लागि छुट्टै ऐन पनि हुनुपर्छ भन्ने एक खालको आवाज उठेको छ। तपाईँहरू ऐन अब हुन त सङ्घीय शिक्षा ऐन आउन बाँकी नै छ। त्यो कारणले यो नियमावलीलाई चलाउने पल्टाइ गरिराख्नुपर्ने अवस्था भएको हो कि के हो? त्योभन्दा पनि के हो भने यो चाहिँ समसामयिक अलिकति परिमार्जन मात्रै हो। यसलाई चाहिँ हामीले समसामयिक परिमार्जनको हिसाबले हेर्नुपर्छ। वास्तवमा यो तपाईँले उठाउनु भएको जुन इस्यु छ शिक्षक सेवा आयोगको ऐनको विषयमा, हामीले अथवा योभन्दा अगाडिदेखि नै पनि छुट्टै ऐनको परिकल्पना त्यस विषयका बहसहरू भएका छन्। हामीले पनि त्यो चाहिन्छ भन्ने महसुस चाहिँ गरेका छौँ। अलिकति स्वायत्तताको हिसाबले, अलि प्रतिस्पर्धालाई विश्वसनीय बनाउने हिसाबले
हिसाबले यसलाई चाहिँ बेग्लै ऐन चाहिन्छ भन्ने किसिमको कुरा बाहिर पनि उठिया छ। आन्तरिक हिसाबले पनि यो विषयका कुराहरू भएको छन्, केही आन्तरिक तयारीहरू पनि छन् यसमा, तर सङ्घीय शिक्षा ऐन नआइकन यो चाहिँ अघि बढ्ने अवस्था चाहिँ अहिले भइहालेको देखिँदैन। भर्खरै आउनुभएको छ यहाँ जस्तो यो शिक्षक सेवा आयोगको पदाधिकारीको रूपमा होइन, तपाईँहरूको त खास कार्ययोजना हुन्छ, त्यो कार्ययोजनालाई क्रियान्वयन गर्नको लागि ऐनकै पर्खाइमा फेरि समय बित्ने हो कि अथवा तपाईँहरूले यसभित्रबाट केही गर्न सक्नुहुन्छ? होइन, अहिले चाहिँ यो वर्ष जुन अब अहिले तत्काल हामीले अब खुल्लाको प्रतिस्पर्धाको विज्ञापन गर्ने तयारी गरिरहेका छौँ। अब त्यसलाई हामी ऐन पर्खिँदैनौँ, हामी तत्कालै त्यो विज्ञापन गर्ने गरी आन्तरिक तयारीमा हामी छौँ। शिक्षा विभाग पहिले हामी मानव स्रोत विकास केन्द्रले त्यसका लागि आवश्यक तथ्यहरू पठाइसकेका छ र त्यसकै आधारमा अब विज्ञापन गर्नुपर्छ भन्ने हिसाबले आन्तरिक तयारीमा छौँ हामी। अब त्यो ऐन पर्खेर हामी बस्ने अवस्था छैन, तर कालान्तरमा ऐन दरबन्दीमा यहाँले खुलाउँदै हुनुहुन्छ? त्यो चाहिँ लगभग 17,000 प्लस दरबन्दीमा चाहिँ त्यसको विज्ञापन हुने तयारी छ। झन्डै 13,000 जति प्राथमिक तहका दरबन्दीहरू छन्, 25-2600 जति चाहिँ निम्न माध्यमिक तहका होलान्, 14-1500 हाराहारीमा माध्यमिक दरबन्दीहरू छन्। यहाँले के गर्दै हुनुहुन्छ, आयोगले के गर्दैछ भन्ने एउटा थोरै जानकारीको लागि मैले यहाँलाई यो प्रश्न गरेँ। तर हामी मूलत फेरि आउँछु म त्यसमा। हरि थापाज्यू, हामी मूलत यो शिक्षकको प्रवेशद्वार नै त्यो सबल छ कि दुर्बल छ भन्ने सन्दर्भमा छलफल गरिराखेका छौँ। यो सन्दर्भमा आयोगका सदस्यज्यूले आयोगले अहिले भर्खरै के गर्दैछ भन्ने कुरो थोरै जानकारी दिनुभयो। अहिलेको यो जुन यो पद्धति छ शिक्षकलाई स्थायी गराउने, एक थरी अस्थायी खालको छ, अस्थायी प्रकारका शिक्षकलाई चाहिँ फेरि विद्यालयले नियुक्ति गर्ने, आयोगबाट चाहिँ छाने नि स्थायी खालको शिक्षकहरू छ होइन, यो पद्धतिको विषयमा यहाँको भनाइबाट सुरु गरौँ न। जति बेला यो 76 सालमै पनि शिक्षक लाइसेन्सको कुरो आयो, शिक्षक लाइसेन्सको जुन 66,000 परीक्षार्थीहरूमा जुन 5%ले लगभग 5%ले मात्रै परीक्षा उत्तीर्ण गर्न सकेको, 3,800 यस्तैले मात्रै त्यो लाइसेन्स परीक्षा उत्तीर्ण गर्न सकेको देखिसकेपछि चाहिँ के भयो भने साँच्चै यो हाम्रो समग्र राष्ट्रिय योजना, राष्ट्रिय तयारी चाहिँ राम्रा शिक्षक उत्पादनमा केन्द्रित छ कि छैन भन्ने एउटा ठुलो प्रश्न खडा भयो। त्यसैले यो अहिले जसरी अब आयोगले मानिलिउँ 17,000 शिक्षक भर्ना गर्छ, त्यसमा आन्तरिकहरू पर्लान् ठुलो सङ्ख्यामा, अनि बाहिरका हरू कति पर्छन्, यो सबै हेर्दाखेर चाहिँ के देखिन्छ भने हामी एउटा यस्तो तथाकथित तयारी गरिराखेका छौँ जहाँ चाहिँ विद्यालय एउटा छ, काहीँ त्यहाँ कस्तो विद्यार्थी छन्, कसरी पढाउनु पर्छ, कुन गुणस्तरको व्यक्ति, कुन स्वभावको व्यक्ति त्यो विद्यालयलाई, ती बालबालिकालाई चाहिने चाहिँ हामीलाई केही थाहा छैन। तर अब यहाँ एउटा त्यो हाम्रो लोकसेवा आयोगले लिने टाइपकै केही थोर बहुत चेन्ज गरेका यथास्थितिवादमै यो अहिले शिक्षक छनौट गरिँदैछ। त्यस्तै व्यक्तिहरू नै शिक्षक भइराखेका छन् अनि उनीहरू कक्षामा जान्छन्, त्यसै गर्छन्। अब विद्यार्थीहरूलाई कसरी चुप लगाउने भन्ने योग्यता बढाउनु पर्ने व्यक्तिहरू शिक्षक हुने परिपाटीले निरन्तरता पाइरहेको छ। परीक्षा अहिले जुन लिखित परीक्षा र अनि अन्तर्वार्ताको जुन दुईटा पद्धति छ त्यसबाट चाहिँ शिक्षकलाई छनौट गरिन्छ होइन, लाइसेन्स जसले लिएका छन्, त्योभन्दा अर्को तरिकाले पनि शिक्षकलाई हामीले हायर गर्नुपर्छ, नियुक्ति गर्नुपर्छ भन्ने हो यहाँको, अथवा अर्को कुनै उपाय हो? होइन, शिक्षक कस्तो शिक्षक चाहिन्छ आफ्नो विद्यालयलाई भन्ने कुरा समग्रमा चाहिँ विद्यालयलाई थाहा हुन्छ, विद्यालयकै टिमलाई। एउटा प्रधानाध्यापक आफै पनि जो विद्यालय सञ्चालन गरिराखेका छन् उनलाई पनि यस्तो व्यक्ति ल्याउन पाए हुन्थ्यो। अनि व्यवस्थापन समितिको टिम छ, त्यो टिमले पनि ओहो हामीलाई यस्तो समग्रतामा नै त्यसरी छानिनुपर्छ भन्ने कुरो कि अथवा यो अहिलेको यो आयोगबाट छानिनु नै हुँदैन भन्ने कुरो हो कि के हो? होइन, आयोगको औचित्य त खासै छँदै छैन। अब म पछि यो सन्दर्भमा अलि बढी केही कुरा गर्छु। अहिलेकै शिक्षकहरूको परीक्षा लिनुपर्ने बेला अहिले जुन सरले भन्नुभयो, अब यो आन्तरिकवालाहरूलाई खुसी पार्नका लागि जुन संशोधन गरिँदैछ, अब यो
आयोगको नियमावलीमा ऐनमा त्यो नै दुर्भाग्यपूर्ण कुरा हो। किनभने अब भएका शिक्षकहरूकै परीक्षा लिनुपर्ने अवस्था छ राम्रैसँग। त्यो परीक्षा पनि विद्यार्थीकै अगाडि विज्ञहरू उपस्थित भएर लिनुपर्ने र त्यो व्यक्ति पठन पाठनका लागि योग्य छ कि छैन, ऊ साँच्चै शिक्षक हुन योग्य अथवा उसले अरू 10 वर्ष त्यो विद्यालयमा बितायो भने कति ठुलो क्षति पुर्याउँछ भन्ने आकलन गर्नुपर्ने परिस्थिति अहिले समग्र देशमा छ। बिन्दा रन्जितज्यू, अब तपाईँ चाहिँ स्कुलमा अलिकति असल अभ्यास गरिराख्नु भएको छ र त्यो गरेको चर्चा पनि छ होइन, चर्चामा आएको छ विद्यालय। हरि थापाज्यूले भन्नुभएको जुन कुरो छ नि त्यो कस्तो छ? तपाईँहरूको स्कुलमा शिक्षकहरूको कार्य सम्पादन कस्तो छ? उहाँहरू पनि त्यस्तै अब यो केही नगरौँ, केही गर्न सकिँदैन भन्ने अवस्थामा हुनुहुन्छ कि सबै त उस्तै हुने कुरो भएन? तपाईँलाई कस्तो लाग्छ? धन्यवाद। हरि सरको कुरा त म पूर्ण सहमत गर्छु। तर अब हाम्रो तपाईँहरूको अभ्यासले के भन्छ? हाम्रो विद्यालयको कुरा गर्दा चाहिँ एकदम नितान्त फरक छ। हाम्रो विद्यालयमा चाहिँ सबै टिचरहरू एकदम जुझारु हुनुहुन्छ। टिमवर्कमा हामी काम गर्छौँ। सबैजना चाहिँ गर्नुपर्छ भन्ने मानसिकता बोकेर आउनु भएकै टिचरहरू मात्रै भएको भएर होला सायद। मलाई यी सब कुराहरूले छुँदैन, हाम्रो विद्यालयलाई चाहिँ छोएको छैन। कति समय दिनुहुन्छ एकजना शिक्षकले एउटा विद्यालयमा? जस्तो हामी 10-4 को कुरा गरिराख्छौँ, यहाँले कसरी त्यो समयलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? हामी चाहिँ अब 10-4 होइन, हामी क्या 9:30 बजेसम्म सबै शिक्षक आइसक्नु पर्ने छ। हामी क्या 10:05 अगाडि प्रेयरको घन्टी बज्दा हामी सबै अगाडि उपस्थित भइसक्छौँ र बेलुका 4 बजेसम्म, कहिले 4-4:30 पनि हुन्छ, हामी छुट्टी भएपछि पनि हामी तुरुन्तै गइहाल्दैनौँ। हामीलाई भोलि के गर्ने भन्ने कुरा एकछिन डिस्कस हुन्छ हाम्रो त्यहाँनिर। भोलिको प्रिपरेसन पनि गर्छौँ हामी। र 9:30 बजेको स्कुल आउनुको कारण पनि त्यही हो। यदि बेलुका गर्न भ्याएन भने हामी 9:30 बजे आयो भने 20-25 मिनट हामीसँग टाइम हुन्छ। तपाईँको विद्यालयमा भएका शिक्षकहरू राम्रैसँगले छानिए भन्ने लाग्छ तपाईँलाई? राम्रैसँगले छानिए भन्दा पनि विद्यालयमा आइसकेपछि अब त्यहाँ सबै गर्नुपर्छ भन्ने मेन्टालिटीको टिचर भएपछि सबैजनाले गर्न थालेको हो। छानेर आएर भएको चाहिँ होइन। विद्यालयभित्र आइसकेपछि अब त्यो विद्यालयमा एउटा सिस्टममा गएछ विद्यालय होइन। सिस्टममा गइसकेपछि म अब सबैजना जस्तो छ त्यस्तै त बन्नै पर्यो। आए पनि नआए पनि सिकेर भए पनि गर्नु। जस्तो यो उदाहरण दिन्छु, यो पेन्डेमिक टाइममा हाम्रो विद्यालयमा टिचरहरूले त्यो माउस चलाउन पनि जान्नुहुन्न थियो। त्यस्तो टिचर हामीहरू थियौँ। अनि अब के गर्नु पर्यो त अनलाइन क्लास लिनु पर्यो। लिन परिसकेपछि हामीले एउटा संस्थासँग सहमति गरेर 40-60 मा सबै टिचरसँग ल्यापटप छ हाम्रो। अनि 2-3 दिनसम्म स्मार्ट बोर्ड राख्ने हाम्रो भाइहरूलाई बोलाएर क्लास लिन लाएपछि अनि टिचरहरू 2 जना कम्प्युटरमा पोख्त टिचर हुनुहुन्छ। पछि उहाँ साथीहरूसँग पनि सिकेर गरेर प्रविधि मैत्री बनिसक्नु भयो साथीहरू। जो टिचरले चाहिँ माउस चलाउन जान्नुहुन्न थियो, त्यो भनेको चाहिँ कस्तो हो भने टिचर त सबै आइक पास गरेर आएकै हुन्। झन् 71 पछिको टिचरहरू त अलिकति डेडिकेटेड देख्छु म। यहाँको विद्यालयमा चाहिँ यो 2061 भन्दा पछि नियुक्ति लिएका शिक्षकहरू छन्? हुनुहुन्छ। त्यहाँभन्दा अगाडिको हुनुहुन्छ? अगाडिको पनि हुनुहुन्छ। एकजना म 71 पछिको त एकजना टिचर मात्रै हो। सबै अगाडिकै हो। भए पनि अब कस्तो छ भने स्कुल हाम्रो हो, हामीले बनाउनु पर्छ र हामीले नै गर्नुपर्छ भन्ने भावना भयो भने जस्तो सुकै शिक्षक आए पनि गर्न सकिन्छ। अहिलेको यो जुन शिक्षकलाई छनौट गर्ने जुन विधि प्रक्रिया पद्धति छ नि, त्यो प्रति तपाईँको भनाइ के छ? त्यो विधि प्रविधितिर चाहिँ मेरो के छ भने लिखित पनि ठिक छ, मौखिक पनि ठिक छ। यहाँनिर एउटा प्रयोगात्मक पनि हुनुपर्छ जस्तो मलाई लाग्छ क्या। कमसेकम टिचर बन्ने भइसकेपछि उहाँले त्यो घोकेर लेखेको अनि एकचोटि त्यो इन्टरभ्यूमा गएर फेस गरेको भरमा उहाँ पास भएर आए नि, तर उहाँको क्लास पर्फर्मेन्स कस्तो छ त त्यो त थाहा छैन। त्यसको लागि चाहिँ हामीले एउटा प्रयोगात्मक क्लास चाहिँ लिनै पर्छ। लिएर अब अनिवार्य हुनुपर्छ। त्यो भयो भने चाहिँ टिचरको पर्फर्मेन्स देखेपछि अब कस्तो छ त त्यही देखिन्छ नि त। फर्स्ट एउटै क्लासमा पनि थाहा हुन्छ। जस्तो विज्ञहरू सरहरू जस्तो विज्ञहरू बसेर हेर्नुभयो भने त एउटै क्लासबाट पनि यतिको रहेछ है भन्ने थाहा हुन्छ। र अनि त्यो सब्जेक्ट हेरेर अब कुन विद्यालयमा के टिचर खालि चाहिएको छ त त्यो हेरेर पठाउनु पर्यो। अब मेरो स्कुलमा भनौँ अब मलाई साइन्सको टिचर चाहिएको छ, अब त्यहाँ आएर सोसलको टिचर पठाइदिएर त भएन नि। सोसलले साइन्स पढाउन सक्दैन, उसको त्यो पर्फर्मेन्स त्यहाँ हुँदैन। त्यस कारणले सम्बन्धित निकायहरूले पनि यो प्रति चाहिँ ध्यान दिनुपर्छ। टिचर त छनौट भएर आयोगले पठाइसक्छ र त्यसलाई पनि सेलेक्सन गरेर पठाउने चाहिँ
अब सम्बन्धित निकायले गरिदियो भने चाहिँ राम्रो हुन्छ। अनि अर्को टिचर आफै जुनसुकै विषयमा पनि प्रयोगात्मक हुनु पर्यो। त्यो प्रयोगात्मक उसको कार्य सम्पादन अथवा उसले कसरी प्रस्तुति दिइराखेको छ भन्ने हेर्नु पर्यो। हजुर, त्यो पनि हुनु पर्यो। र प्रत्येक टिचरको जस्तो अब हामी एकपल्ट जाँच दिए, जब एकपल्ट जाँच दियौँ नि, जाँच दिएपछि हामीलाई त 60 वर्षसम्मलाई जाँच पुग्यो, अब हामीले परीक्षा दिनु परेन। त्यो हुँदाखेरि हामी अपडेट भउन सकेनौँ। अब कमसेकम टिचरहरूलाई पनि 2 वर्ष 3 वर्षमा एउटा रिफ्रेसमेन्ट जस्तो गरेर उनीहरूलाई इक्जाम चाहिँ लिनुपर्छ। रिमालजी, यो कति राम्रो कुरो आयो। उहाँ त रियल अभ्यासकर्ता नै हुनुहुन्छ होइन, उहाँले त्यो कुरो गर्नुभयो। एउटा चाहिँ प्रयोगात्मक कुरो पनि थपिनु पर्यो भनेर उहाँले भन्नुभयो। अब जस्तो 7 लाख लाइसेन्सधारी, यो शिक्षण लाइसेन्सधारी जनशक्ति चाहिँ बजारमा छन्, त्यतिको चाहिँ हामीले परीक्षा लिएर उहाँहरूलाई लाइसेन्स दियौँ भनेर आयोगले, तपाईँहरूको आयोगले भनिराखेको अवस्था छ होइन। अब तिनै लाइसेन्सधारीहरूलाई हामीले कतिलाई हामीले यो शिक्षण पेसामा प्रवेश गराउन सक्यौँ, एउटा विषय त्यो छ भने। अहिले उहाँ म्यामले भन्नुभयो जस्तै 18 वर्षको उमेरमा एउटा जनशक्ति चाहिँ शिक्षण पेसामा छिर्छ, अनि 20 वर्ष चाहिँ त्यहाँ उसको हामीले घटायौँ भने पनि 40 होइन, 40 वर्षसम्म ऊ चाहिँ शिक्षण पेसामा रहने भयो। अब एकपल्ट जाँच दिइसके, स्थायीको जाँच दिइसकेपछि 18 वर्षमै ऊ स्थायी शिक्षक भयो भने उसलाई जाँच लिनु नपर्ने, बिचमा उसको त्यो साँच्चै स्थायी नै भइराख्ने हो के हो यो? ठिक छ, म अलिकति हरि सरले अघि उठान गरेको विषयलाई थोरै क्लियर गरौँ जस्तो लाग्छ मलाई। जस्तो 17,000 जुन अहिले 17,000 भन्दा अझ बढी लगभग 18,000 शिक्षकहरूको जुन खुला प्रतिस्पर्धा भनेर भनियो नि, त्यसमा अब हरि सरले भनेको कुरालाई प्रश्न मात्रै गर्न खोजेको। अब त्यो 18,000 भनेको चाहिँ त्यहाँ आन्तरिक पढाइरहेका नपढाएका जो प्रतिस्पर्धामा भाग लिन सक्छ त्यसैलाई ल्याउने हो। फलानु अमुक खालको मान्छेलाई अथवा फलानु समूहलाई त्यसमा प्राथमिकता दिने भन्ने विषय, खुला प्रतिस्पर्धा भन्ने विषय त्यसमा छैन। हरि सरलाई त्यो सरले उठान गरेका विषयलाई त म क्लियर गर्न चाहन्छु। अर्को चाहिँ जुन आन्तरिक प्रतिस्पर्धा भनेको जुन प्रमोसनको कुरा छ नि, अब त्यसमा 2टा कुरा उठान भएको छ। म्याडमले पनि उठाउनु भयो, हरि सरले पनि उठाउनु भयो। एउटा चाहिँ बिचमा परीक्षणका मेकानिजमहरू बनेर कुनै खालको चाहिँ विज्ञ समूह अथवा अरू कुनै मेकानिजमबाट चाहिँ परीक्षण गरेर अपडेट हुने अवसर दिनुपर्छ, अपडेट हुने वातावरण सिर्जना गर्नुपर्छ भन्ने खालको कुराहरू सरले उठाउनु भएको छ। वास्तवमा कतिपय ठाउँमा त्यस खालको अभ्यास पनि छ। अब सकेन भने के गर्ने भन्ने खालका कुरा पनि छन् त्यसमा। सँगै अलिकति अब आर्थिक पाटो दायित्वहरू थपिने विषय पनि छ। सकेन भने त ऊ त घर जाला होइन, घर जाने भइसकेपछि त्यहाँ सरकारले त्यो खालको व्यवस्था पनि गर्नुपर्ने हुनसक्छ। त्यसैले त्यो एउटा राम्रो विषय चाहिँ उठान भएको छ। र जुन अहिले जुन नियमावली गएको छ त्यो नियमावली बिल्कुल एकदम चाहिँ कुनै शिक्षकलाई फेभर गर्ने उद्देश्यले गएको होइन। त्यो मात्रै के भने खुल्ला विज्ञापनको प्रकृति भनेको बजारबाट सिधै ल्याउने प्रकृति हो। आन्तरिक विज्ञापन भनेको पढाइरहेका मान्छेलाई मास्तिर लैजाने पद्धति हो। त्यो आन्तरिक पनि 2 खालको हुन्छ। एउटा चाहिँ फाइलबाट जान्छ मान्छे, अर्को चाहिँ लेखेर जान्छ। 25% मान्छे लेखेर जान्छन्, 75% मान्छे चाहिँ फाइलबाट जान्छन्। त्यसको बेग्लै कोटा छ। त्यो 17,000 भन्दा फरक कोटा छ। त्यो चाहिँ लगभग 3300 जति मान्छेहरूको प्रमोसनको कोटाहरू छ। अब त्यो चाहिँ कस्तो भने, अब प्राथमिक तहको तेस्रोमा थियो। अब तेस्रोमा चाहिँ मानौँ न कुनै जिल्लाको चाहिँ 10वटा दरबन्दी आयो भनेपछि 10मा 75% चाहिँ फाइलबाट प्रमोसन हुने भयो। उसले पढाएको, अब उसले गरेको उसको चाहिँ एक्सन रिसर्च के त्यसका चाहिँ अभ्यासहरू छन्। त्यहाँ हामीले त्यो विभिन्न खालका अभ्यासहरू राखेका छौँ। यो त प्राविधिक कुरो भयो। यहाँले जुन बताइराख्नु भएको छ प्राविधिक कुरो। मैले अघि अलिकति होइन, मैले हरि सरले भनेकै कुरालाई मैले जोड्न मात्रै खोजेको। त्यो जुन अहिलेको नियमावली संशोधनले उठान गरेको चाहिँ प्रमोसनको 25% मान्छेको परीक्षा लिने प्रयोजन मात्रै हो त्यो। त्यस कारणले त्यो चाहिँ अब त्यो चाहिँ खुल्ला विज्ञापनसँग अलिकति 11औं संशोधन गर्ने कुरोमा त्यो खुल्लासँग त्यसलाई छुट्याउन मात्रै खोजेको हो। खुल्ला चाहिँ लगभग 7 लाख लाइसेन्स होल्डरहरू
बजारमा हुनुहुन्छ, कोही प्रवेश पनि गर्नुभयो अहिले होला त्यति नै त्यसमा। छन् भन्ने कुरो पनि भएन। कोही प्रवेश पनि गर्नुभयो होला, कोही विदेश पनि गयो होला नि, होइन। त्यसको चाहिँ आयोगको रेकर्डमा लगभग 7 लाख मान्छेहरूले, 7 लाख प्लस मान्छेहरूले चाहिँ लाइसेन्स लिएको त्यसको यकिन अवस्था अहिले कति छन् भन्ने कुरो डाटा त छैन। होइन, डाटा तथ्याङ्क छ छ, त? डाटा छ। कति छन् अहिले? 7 लाख अब त्यो चाहिँ हेर्नै पर्ने भयो मैले 7 पनि। लाख त 2061 सालदेखि अहिलेसम्मको हिसाबले अहिलेसम्मकै हिसाबले हो। तर त्यति नै मान्छे अहिले छन् भन्न सकिँदैन नि, किनभने हामीसँग होइन, त्यो झन्डै 1.5 दशक त बितिसक्यो। त्यतिखेरदेखिको अहिले हामीले हिसाब गर्ने हो भने यो बजारमा अहिले लाइसेन्सधारी जनशक्ति कति छन् भन्ने कुरो यो कसले राख्ने हो कि अभिलेखन कसले गर्ने हो? होइन, यस्तो छ, त्यो चाहिँ आयोगले अब आफूले जति लाइसेन्स उपलब्ध गराएको छ त्यो चाहिँ आयोगसँग रेकर्ड छ, होइन। अब त्यो आयोगसँग रेकर्ड भएको चाहिँ जुन लाइसेन्सको पद्धति सुरु भयो त्यहाँदेखि 75-76 सालसम्मको लाइसेन्सको रेकर्डहरू त्योभित्र इन्ट्री छ। 7 लाख प्लस मान्छेहरू चाहिँ लाइसेन्स होल्डरहरू छन्। अब तर त्यो 7 लाख प्लस पनि अब त्यो जुन 1 लाखभन्दा बढी चाहिँ हाम्रो शिक्षकहरूको दरबन्दी छ। 1,09,000 दरबन्दी चाहिँ शिक्षकहरूको छ। झन्डै 40,000 जति राहत शिक्षकहरू छन्। त्यसो गर्दाखेरि 1.5 लाख भनौँ। 1.5 लाख। अब तर पनि अब जस्तो राहत बाहेक पनि अरू पद्धतिबाट पनि शिक्षकहरूको चाहिँ आपूर्ति गरिएको छ। त्यसैले त्यो आपूर्तिमा प्रवेश हुने व्यक्तिहरूले पनि लाइसेन्स लिएका छन्। अब मात्र यहाँनिर एउटा व्यक्तिले त्यो परीक्षा दिन्छ, स्थायीको परीक्षा दिन्छ। मैले लाइसेन्सको कुरो पनि गरिनँ। लाइसेन्सबाट नै आएर जसले स्थायीको परीक्षा दिन्छ उसले झन्डै 40-42 वर्षसम्म उसले लगातार पढाइराख्नु पर्ने, बिचमा कुनै परीक्षा दिन नपर्ने हो। पर्फर्मेन्स उसको जाँच्नु पर्ने सिस्टम हुनुपर्ने हो कि? यस्तो छ। अब तपाईँले उठाएको कुरा चाहिँ एकदमै पर्टिनेन्ट कुरा हो, होइन। संसारमा विविध खालका मोडलहरू छन्, अभ्यासहरू छन्, होइन। अब शिक्षकको विषयमा कुरा गर्दा अब जस्तो म्याडमले पनि भन्नुभयो, अघि हरि सरले पनि भन्नुभयो, त्यो बिचबिचमा परीक्षाको पद्धति चाहिन्छ भनेर भन्नुभएको छ, होइन। अब त्यो त शिक्षकलाई मात्रै चाहिन्छ भनेर भन्न भएन होला नि त, युनिभर्सिटीमा पनि चाहियो होला। प्रोडक्सन त अन्ततोगत्वा त युनिभर्सिटीले गर्छ नि त। योग्यता प्रोडक्सन गर्ने कुरा त युनिभर्सिटीले गर्छ। त युनिभर्सिटी हाम्रा थिङ्क ट्याङ्क भने त हाम्रै युनिभर्सिटीहरू होलान् अथवा विश्वका युनिभर्सिटीहरू होलान्। युनिभर्सिटीले त्यो खालको अभ्यास सुरु गर्नु पर्यो। आफ्नो प्रोफेसरहरूलाई चाहिँ बीचबीचमा चाहिँ त्यस खालका परीक्षाहरू, त्यस खालका अनुसन्धानहरू भइसकेपछि ती चाहिँ के हुन्छन् भने ती अभ्यास चाहिँ अनि यतापट्टि रिप्लिकेसन गर्नलाई चाहिँ सजिलो हुन्छ। तर म सहमत छु, होइन। पहिला कसले गर्ने भन्दा पनि पहिले चाहिँ के अरे पोलिसीगत हिसाबले मुलुकले नै त्यो खालको नीति चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ, यो परिवर्तन गर्नुपर्छ भन्ने कुरामा हामी आयोग पनि सहमत छ। त्यसमा चाहिँ थापाज्यू जस्तो उहाँले भनिसक्नुभयो, उहाँले स्वीकार्नु पनि भएको छ, होइन। अब यो एउटा जाँचले त पुग्ने जस्तो देखिँदैन। अब यो शिक्षक छनौट पद्धति र नियुक्तिको यो पूर्ण परिवर्तन हुनुपर्ने हो कि सुधार मात्र गरेर हुनुपर्ने हो? अघि मिसको अगाडि बस्दाखेरि त मलाई एकदम गौरव पनि हुन्छ, किनभने उहाँहरू जस्तै केही विद्यालयहरू यो 77 जिल्लामा हेर्ने भने हरेक जिल्लामा 4-5वटा विद्यालय त अब काठमाडौँमा राम्रा अझ धेरै सङ्ख्यामा होलान्, भक्तपुरमा, ललितपुरमा ठाउँ-ठाउँका विद्यालयहरूको सङ्ख्यात्मक हिसाबमा हेर्दा चाहिँ राम्रा विद्यालय र ती एकदम श्रद्धा गर्नुपर्ने टिचर टिम जसले चाहिँ साँच्चै समर्पित भएर काम गरिराख्नु भएको छ र यो सामुदायिक विद्यालयहरूको अस्तित्व, इज्जत अझै पनि छ। म त्यो लगभग 20% भनौँ न, मुलुकका 30,000-35,000 विद्यालयमध्ये 20% शिक्षकहरू चाहिँ त्यो समर्पित भावका, मेहनती, ऊर्जावान, केही गरौँ भन्ने भएकोले नै अझै पनि सामुदायिक विद्यालयहरूप्रति आम जनताको एउटा विश्वास छ। तर अब के चाहिँ मैले यो किन यहाँले 20% भन्नुभयो, शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने अभियानको अभियन्ता पनि हुनुहुन्छ यहाँ, होइन। त्यो हिसाबले पनि यहाँले हेर्नुभयो? होइन, हामी अब 4-5 विद्यालयमा त गएर भिडियो नै बनायौँ, हरेक कक्षा कोठाको पर्फर्मेन्स हेऱ्यौँ, टिचरहरूसँग इन्टरेक्ट गऱ्यौँ, उहाँहरूका दुखेसो, उहाँहरूका स्ट्रेन्थहरू, उहाँहरूको असक्षमता, सबै कुरा, उहाँहरूका पीडा, सबै कुरालाई हेर्दाखेर के देखिन्छ भने
यो सुरुमा चाहिँ अब कसरी जागिर पाऊँ भन्ने हुन्छ। जब कक्षा कोठामा फेस गर्नुपर्ने हुन्छ अनि उहाँहरूका विभिन्न तरिकाहरू देखिन्छन्। त्यसैले अब धेरै जसोले त पछिल्ला दिनमा आरोप के लाउन थाले भने अब एउटा शिक्षक चाहिँ पढाउन बाहेक अरू सबै काम गर्न जान्दछ, ऊ यो सहकारीको काम पनि गर्छ, वनको काम पनि गर्छ, पसल पनि उसैले चलाएको छ, अरू ठेक्कापट्टा पनि उही गर्छ, अब सफल कृषक पनि उही छ, अथवा अरू विभिन्न प्रतियोगिता कहाँ कुद्नुपर्ने सबैमा योग्य, तर पढाउन सक्दैन। किनभने पढाउन त तयारी गर्नु पर्यो, विद्यार्थीका अगाडि फेस गर्नु पर्यो, उनीहरूलाई आफ्नो ज्ञान डेलिभर गर्नु पर्यो। यो सबै योग्यता चाहिँ शिक्षकहरूमा म एउटा व्यक्तिका रूपमा हेर्दाखेरि चाहिँ के देख्छु भने पाठ्य पुस्तकहरू पाठ्यक्रम सर हेर्दाखेरि यो तरिकाले म पठन पाठन गर्न सक्छु, यसलाई त 10औं तरिकाले म पढाउन सक्छु भन्ने मलाई लाग्छ। तर एउटा शिक्षक जो अपडेट छैन, राम्रो अध्ययन गर्दैन, ऊ जबरजस्ती शिक्षण पेसामा चाहिँ आयो तर समग्रमा समर्पित नभइसकेपछि उसले त्यो पाठ्य पुस्तक अथवा पाठ्यक्रममा आधारित शिक्षण त यो देशमा लागू गर्नै दिइएन। हरेक शिक्षक विद्यार्थीको किताब खोसेर पाठ्यपुस्तकै भरमा छ, उसको अगाडि विद्यार्थीका अगाडि उसैको किताब खोसेर त्यही किताब 10 वर्षदेखि हेरै छ। त्यस्तो शिक्षण पद्धति हामीले समग्रमा देखेका छौँ। यहाँ सब ध्वस्त भएकै यही विद्यालय शिक्षकहरूको अवस्थालाई हामीले मध्यनजर गरेर उनीहरूलाई कसरी सक्षम बनाउने, सक्षम व्यक्ति ल्याउने भन्ने कुरामा एकमत नहुँदा नै सबै क्षेत्रको यो दुरावस्था हामीले देखिराख्नु परेको हो। त्यसैले यो अवस्था रहन्जेल त सामुदायिक विद्यालय सुध्रिने छाड त देखिएन हैन। अब सामुदायिक विद्यालय नसुध्रिँदा फाइदा हुने एउटा पक्ष पनि छ, यसका अलग व्याख्या होलान्। तर समग्रमा सामुदायिक विद्यालयप्रति जुन लगानी, जुन राज्यको चासो, जुन देशका समग्र बालबालिकाहरूको एउटा केन्द्रबिन्दु हुन् सामुदायिक विद्यालयहरू, ती विद्यालयमा अध्ययन गर्न जाने बालबालिकाहरूले एउटा सम्मानजनक शिक्षण अवस्था चाहिँ पाउनुपर्छ। के गरेर त्यो शिक्षक हुनका लागि योग्य व्यक्तिहरू कसरी खोज्ने भन्नेतिर आयोगको ध्यान केन्द्रित होस्। उसले चाहिँ एउटा रोस्टर बनाओस्, विज्ञानका शिक्षक, गणितका शिक्षक, अङ्ग्रेजीका शिक्षक, नेपालीका शिक्षक। जसरी यो कोरिया मान्छे लानका लागि त्यो इपिएस प्रविधिमा चाहिँ व्यक्तिहरू ठ्याक यो पेसाको क्षेत्रको मान्छे भनेर राखिदिन्छ अनि उताको कम्पनीले छानेर लाने जस्तै हाम्रा पनि हरेक विद्यालयहरूमा यो यति कोटा परेको छ भन्नासाथ ल यो रोस्टरमा तिमी को शिक्षक लान्छौ भनेर उनीहरूलाई त्यो छनौटको मौका दिनुपर्ने। अब अहिले त लाइसेन्स दिनु पनि त त्यो एउटा रोस्टर होइन र? होइन, लाइसेन्सले चाहिँ के गर्छ भने अघि मिसले पनि भन्नुभयो विज्ञान शिक्षक चाहिएको छ अनि पठाइदिन्छन् सामाजिक शिक्षक। म्याडमको यसमा के छ थप बनाइ? यसमा चाहिँ यस्तो सरले भन्नुभयो त्यो कुरा त मलाई मनमा छोइहाल्यो। जस्तो मका पनि हाम्रो स्कुलमा निजी स्रोतमा साइन्स टिचर अब क्यापेबल छ, लाइसेन्समा अब किन उसले 8 पढाएको छैन, नपढेपछि ऊ लाइसेन्समा पनि एपेयर हुन पाइरहेको छैन। अर्को कुरा लाइसेन्सको इक्जाम पनि भएको छैन। अब लाइसेन्सको यदि लाइसेन्समा साइन्सवालाहरूलाई अथवा म्याथ यस्तो कुनै एउटा छुट्टै व्यवस्था भइदियो भने धेरैजना मान्छे आकर्षित हुन्थ्यो होला यो क्षेत्रमा। अहिले चाहिँ के छ भने अब A+ ल्याउने चाहिँ डाक्टर इन्जिनियर बन्नै पर्ने, बी ल्याउनेहरू कमर्स पढ्नै पर्ने, C+, D ल्याउने मात्रै गएर शिक्षाको त्यो के अरे एजुकेसन पढ्ने भयो। अब हुन त C+ जोड्नु खोजे रिमाल सरले अघि भन्नु विश्वविद्यालयले नै आफ्नो एउटा तयारी गर्नु पर्थ्यो भनेर उहाँले भन्नुभयो होइन। अहिले तपाईँलाई म पछिल्लो पल्टको अवस्थामा अलिकति बताउँ, जस्तो भूगोल र इतिहासका जनशक्तिहरू पाउनै मुस्किल छ, विश्वविद्यालयले तयारै गर्न छोड्यो। भन्नुको अर्थ भने त्यहाँ आकर्षण देखिएन। जबकि विद्यालयमा सामाजिक विषय पढाउँदाखेरि उसले भूगोल पनि पढाउनु पर्यो अनि त्यो अर्को के अरे इतिहास पनि पढ्नु परेको, सबै त्यो चाहिँ मिश्रित छ कि त्यहाँ होइन। त्यो पढाउनको लागि योग्य जनशक्ति हामीले पाइरहेका छौँ? छैन, एकदम छैन। हामीले त वास्तवमा भन्ने हो भने त विद्यालयले चाहेको जस्तो टिचर त पाइरहेकै छैन। अहिले भइरहेको शिक्षकहरू पनि यहाँलाई कस्तो लागेको छ, चाहे जस्तो छन्? छैन। अहिले अब भइरहेको शिक्षकहरू पनि हामीले चाहेको जस्तो छैन कि हामीले चाहिरहेको हुन्छ एक थरीको, उहाँहरूको सोच एक थरीको हुन्छ। अब जसो तसो जसो तसो गरेर पनि बनाएर
अब आफ्नो विद्यालयलाई हुने जस्तो त बनाएर मैले राखेको छु, तर सबै विद्यालयमा त्यो छैन नि त। त्यो छैन। त्यो नहुँदा के हुन्छ भने राज्यले पनि अलिकति प्रहरूलाई विद्यालय राम्रो बनाउनलाई चाहिँ प्रहरूलाई केही न केही चाहिँ अधिकार दिनुपर्छ। यो के कुरोमा कमजोरी देख्नुहुन्छ? बालबालिकाको मनोविज्ञान नबुझ्ने खालको, अघि उहाँले भन्नु बालबालिकाको मनोविज्ञान बुझिनुपर्छ भन्ने कुरो हो, त्यो हो कि त्यो कमी देखियो कि अथवा अरू के? जस्तो मैले हजुरलाई एउटा इक्जाम्पल दिएँ, इसिडीमा इसिडीको शिक्षकहरू भनेको पहिला त 8 पास भएको पनि हुनु भएको थियो, अहिले एसएलसी पास भने। एसएलसी पास गरेको टिचरले साइकोलोजी के बुझ्छ? उनीहरूले के बुझ्छ र? एटलिस्ट त्यहाँ त बिएड गरेको टिचरहरू उनीहरूले साइकोलोजी 100 मार्क्सको त पढेर हुन्छ नि त। बढी पढेकाहरू, बढी योग्यता हासिल गरेकाहरू चाहिँ तल्लो कक्षामा पढाउन जाने अवस्था बनाउनु पर्छ। त्यो एकदमै पद्धति परिवर्तन गर्दा यो पनि ध्यान दिनुपर्छ। अनि अर्को कुरा, तल्लो तहमा पढाउनेलाई अलिक फेसिलिटी पनि बढी दिनु पर्यो नि त। राज्यले कति दिएको छ? 6000 तलब दिएको छ, 7000 स्थानीय तहले थप्ने 15000 भयो। कति पालिकाले थपेको छ छैन त्यो त पालिकाहरूलाई थाहा होला होइन। 15000ले काम गर्दा उसको मेन्टली पनि कस्तो होला जस्तो लाग्छ मलाई। त्यो सानो शिशुको बालबालिकासँग रमाएर पढाउनु पर्ने, अलिकति उनीहरूलाई फेसिलिटी बढी दिएर सबभन्दा बढी चाहिँ फोकस उनीहरूमा हुनुपर्ने। त्यो हाम्रो चाहिँ के छ त, माविमा मात्रै फोकस भयो बढी। अब अझ हाम्रो त आधारभूत विद्यालय, हामी सुविधा हरेक चिजमा पनि कटौती नै छ। जे सुविधा आए पनि यो चाहिँ माविले मात्रै माग्नु है भन्ने खालको हुन्छ नि, यसले पनि प्रभाव पर्छ कि। रिमाल सर, तपाईँले अब यो फ्रेस मान्छेहरूलाई पनि हामी भित्राउँछौँ भन्ने कुरो गर्नुभयो। अहिलेसम्मको यो शिक्षक सेवा आयोगले बजारबाट चाहिँ फ्रेस मान्छे झन्डै 77-78 हजार जनशक्तिलाई चाहिँ शिक्षकको रूपमा भित्रिआएको रहेछ। अब यो ती फ्रेस मान्छेले कसरी कार्य सम्पादन गरेका छन् अथवा पुरानोको र उनीहरूको बिचमा के फरक छ भन्ने कुरो अहिलेसम्म अध्ययन भएको मैले चाहिँ देखिनँ। मैले यो पनि खोजेँ होइन, त्यो छैन। अहिले तपाईँहरूले यो नियमावली संशोधनै गर्न लागेको कुरोमा पनि मैले के देखाएको छु भने 5 नम्बर चाहिँ अनुभव प्राप्त व्यक्तिलाई 5 नम्बर दिने त्यो प्रावधान यथावतै छ। पहिला 12 नम्बर थियो, त्यसबाट घटाइएर अहिले 5 नम्बर दियो। यो पनि त एउटा फ्रेस मान्छेलाई रोक्ने एउटा गजबको चाहिँ त्यो बार भन। किन त्यहाँभित्र पढाएको मान्छेसँग कसरी कम्पिटिसन गराउन सक्नु? त्यो 5 नम्बरको जुन कुरा गर्नुभएको छ यो 12बाट घटाएर 5 मा ल्याएको हो। त्यसलाई शून्य नै गर्नुपर्छ भन्ने लाग्छ मलाई। तर पनि त्यो के छ भने अब हाम्रो अभ्यासको हिसाबले अब हामीले जेनरल यो 6-7 वटा विषयको मात्रै कुरा नगरेर स्कुलहरूमा प्राविधिक धारको मान्छे पनि गएर पढाइराखेका छ। त्यसपछि अर्को विषयको पनि मान्छे पढाइरहेको हुनाले पढाइरहेको मान्छेको अनुभव भन्ने हिसाबले 12 थियो एकदमै। योभन्दा अगाडि 12 थियो, त्यसलाई 5 मा झारिएको छ। 10औं संशोधनले 5 मा ल्यायो। अझ 11औं संशोधनमा त्यसलाई शून्यमा पार्ने के प्रस्ताव छ कि अथवा के छ? होइन, अहिले चाहिँ अब त्यो अलिकति अब कुनै विषयले उता फेरि शिक्षा ऐन नियमावलीसँग जान पर्यो नि त। कतिपय विषय त त्यहाँ लिङ्केज भएर आउँछन् होइन। अब त्यसले चाहिँ अब शिक्षकहरूको शिक्षा ऐन, सङ्घीय शिक्षा ऐनले परिमार्जनै गर्नुपर्ने पाटाहरू थुप्रो छन्। जस्तो उदाहरणको लागि सङ्घीय शिक्षा ऐनको पछिल्लो संशोधनले के गर्यो भने आधारभूत तह भनेर कक्षा 1 देखि 8 सम्मलाई आधारभूत तह बनायो। अनि त्यसपछि 9 देखि 12 सम्मलाई माध्यमिक तह भनेर बनायो। भनिसकेपछि त त्यो शिक्षकहरूको पनि त त्यो अनुसारको व्यवस्थापन हुनु पर्यो नि। अहिले हामी पुरानो अनुसारै छौँ। जस्तो प्राथमिक तह भनेर भनौँ 1 देखि 5 सम्मको पहिले प्राथमिक बनाएको थियो। अब निम्न माध्यमिक तह भन्यौँ 6 देखि 8 सम्मको निम्न माध्यमिक तह। अनि त्यसपछि माध्यमिक तहमा पनि 2टा माध्यमिक भए। अहिले उच्च माध्यमिकलाई पनि यो कुरो सङ्घीय शिक्षा ऐन नआएरै हो नि। यो कुरा चाहिँ ऐनमा आउनु पर्यो क्या। यो कुरालाई यो शिक्षकहरूको अब यो व्यवस्था हुन्छ भनेर ऐनले त्यसको व्यवस्थापन गरिदिनु पर्यो। जबकि 9औं संशोधनले शिक्षकको चाहिँ पढाइरहेका शिक्षकलाई कसरी सम्बोधन गर्ने भन्ने खालको कुरालाई ध्यान दियो। तर यो जुन शिक्षकहरूको संरचना परिवर्तन गर्यो, तर शिक्षकहरूको संरचना परिवर्तन भएन। अब शिक्षकहरूको अहिलेको इन्ट्री पोइन्ट चाहिँ 3 ठाउँमा छ। जस्तो प्राथमिक तहको 3य श्रेणीमा, निम्न माध्यमिक तहको 3य श्रेणीमा, माध्यमिक तहको 3य श्रेणीमा छ। अब अहिले हामीसँग कस्तो छ भने
हामीसँग माध्यमिक तहको दुई प्रकृतिको शिक्षकहरू हुनुहुन्छ। एउटा चाहिँ उच्च माविमा पढाइरहेको मान्छे हुनुहुन्छ, त्यहाँ पनि दरबन्दी दिएको छ। त्यहाँ 11-12 भनौँ न। त्यहाँ 11-12 पढाउने मान्छेहरू हुनुहुन्छ, अनि 9-10 पढाउने पहिलेको संरचनामा मान्छेहरू पनि हुनुहुन्छ। अब यिनीहरूको चाहिँ अब शिक्षकहरूको आफ्नो स्वाभाविक पनि छ, युनिभर्सिटीबाट फेज आउट गरेर स्कुलले फेज इन गरेर एउटा चाहिँ एमए पास गरेर मान्छेलाई राख्ने भन्ने खालको प्रावधानका आधारमा प्रवेश गरेका शिक्षकहरू पनि हुनुहुन्छ, अनि त्यसपछि हामीले स्नातक वा सोसरह भनेर प्रवेश गराएको शिक्षकहरू पनि हुनुहुन्छ। दुई खालको शिक्षक चाहिँ माध्यमिकमा हुनुहुन्छ। त्यस कारणले उहाँहरूको यो बजारमा अथवा उहाँहरूकै क्षेत्रमा पनि यो के भएको छ भने इन्ट्री पोइन्टको विषयमा चाहिँ अलिकति डिबेट पनि छ। त्यस कारणले अबको सङ्घीय शिक्षा ऐनले यो कुरालाई क्लियर गर्छ भन्ने लाग्छ। जस्तो आधारभूत तह स्कुल भयो, आधारभूत तहको एउटा इन्ट्री पोइन्ट, अनि त्यसपछि चाहिँ आधारभूत तहमै बा दुईटा इन्ट्री पोइन्ट हुन्छन् कि होइन, माध्यमिक तहमै बा दुईटा इन्ट्री पोइन्ट हुन्छन् कि अथवा एउटै हुन्छ कि, बिचमा उनीहरूको प्रमोसनको खाका कस्तो हुन्छ भन्ने खालको कुरालाई चाहिँ ऐनले नै बाटो बनाइदिनुपर्छ। नियमावलीले बाटो बनाइदियो भने अनि त्यसपछि शिक्षक सेवा आयोगले आफ्नो नियममा थप परिमार्जन गर्न सक्छ। काम गर्नुपर्ने धेरै नै रहेछ। अब हामी अन्तिम अवस्थामा आएका छौँ। यो अब छलफलको समय पनि सकिन लागेको छ। हरि थापाजी, अब अन्तिममा के छ यहाँको सुझाव? यहाँले त सुझाव त दिइ पनि राख्नु भएको छ होइन? ठ्याक्कै अब हामीले अहिले तुरुन्तै के गर्नुपर्छ, अलि दीर्घकालीन के गर्नुपर्ने हुन्छ, आयोगलाई समेत सुझाव हुने गरी यहाँको? पहिलो कुरो त नेपालमा यो विद्यालय शिक्षाको परिस्थितिहरू बदलिएका छन्। मान्छेहरूको यो जुन बसाइसराईको चरणले पनि अहिले गाउँघरका विद्यालयतिर हेऱ्यो भने लगभग 14,000, अब शिक्षा मन्त्रालयले त 13,000 जति भनेर भनिसकेका छ। 100 भन्दा बढी 100 भन्दा कम विद्यार्थी भएको विद्यालय सङ्ख्या नै 13-14,000 पुगिसकेका छ। त्यसमा पनि 50 भन्दा कम भएको 7-8 हजार भइसके। यसरी हेर्दाखेरि त हाम्रो विद्यालयहरूमा 6-7 जना शिक्षक छन्, विद्यार्थी छन् 30 जना, 40 जना, 50 जना। अब कतै छन् एकदम 500 जना विद्यार्थी छन्, त्यहाँ कति छ दरबन्दी भन्यो, 5 वटा दरबन्दी दिया छन् भन्छन्। समग्रमा चाहिँ अहिले के हेरिनु पर्यो भने कुन विद्यालयका लागि कति दरबन्दी, कस्तो दरबन्दी चाहिन्छ, कस्तो शिक्षक, कहाँ बढी शिक्षक कसरी अन्यत्र लाने, कुन विद्यालयलाई कतिवटा चाहियो। अब 15 जना विद्यार्थी छन्, 6-7 जना शिक्षक एकदमै अस्तव्यस्त भएर उकुस भएर बसेका छन् कि उनीहरूलाई आफू शिक्षक भएकोमा कुनै गौरव छैन। त्यसैले पहिलो कुरो चाहिँ यो दरबन्दी मिलानको कुरो गरेर प्रष्ट तस्बिर चाहिँ शिक्षकहरू कति चाहिने त्यसपछि त्यही सँगसँगै दरबन्दी मिलानकै प्रक्रियासँगै शिक्षकहरूको यो योग्यता परीक्षा सञ्चालन गरिहाल्नु पर्यो। शिक्षकहरूलाई स्थायी पनि गर्नुपर्छ कि हैन? शिक्षकहरूलाई स्थायी गर्ने कुरो चाहिँ अब पहिले अब सबै स्थायी भएका थिए, ठिकै थियो भन्ने पनि थियो। अब अहिले यो सामाजिक सुरक्षा कोषमा जान सक्ने परिस्थिति भएको र सबैको पेन्सनहरू सारा सुविधाको बन्दोबस्त हुन सक्ने परिस्थिति बनिसकेकोले अब शिक्षक स्थायी गर्ने परिपाटीलाई अहिलेकै अवस्थामा रोक्न सकियो भने मात्रै हामी एउटा सुधारको चरणमा जान सक्छौँ। म्याडम, त्यसै गर्दा ठिक होला अथवा यहाँको फरक मत केही छ? होइन, त्यो हरि सरको कुरालाई त सहमत गरेँ मैले। अब यसमा एउटा थप्नुपर्ने जस्तो लागेको, जस्तो अब यो 50+ भइसकेका शिक्षकहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अब कति त स्वैच्छिक अवकाश दियो भने बस्छु भन्ने पनि छ। राज्यले एउटा पोलिसी चाहिँ ल्याउनु पर्छ कि जस्तो लाग्छ। अब पढाउँदिनँ मलाई यस्तो राज्यले केही सुविधा दियो भने छोड्छु भन्नेहरूको जमात पनि छ होइन। त्यो जमातलाई यदि सुविधा केही देखेर राज्यले दिन सक्यो भने फ्रेस मान्छे आउँछ नि त, एनर्जेटिक मान्छे आउँछ। आयोग पास गरेर आउने भनेको, आयोग पास गर्नु भनेको त अब एनर्जेटिक मान्छे नै हो। उहाँहरू आइसकेपछि त्यही खालको टिम स्कुलमा भयो भने त स्कुल त राम्रो हुन्छ नि त। अब एउटा पाटो बुढाखाडाको छन्, एउटा पाटो यङ जेनेरेसन छ। अब त्यो यङ जेनेरेसनसँग उनीहरू म्याच गर्न नसक्ने, यङहरू त्यो बुढाखाडा जस्तो भएर जाला भने यो एउटा पिर भइसक्यो स्कुलमा। स्थायी शिक्षकले पनि फेरि उसको एक खालको साम्राज्य उसले चाहिँ त्यो शासन लागू गरे जस्तो छ नि त त्यो विद्यालयहरूमा। एकदम त्यो छ, त्यो एकदमै छ।
धेरै विद्यालयमा छ त्यो। त्यो तोड्नको लागि बरु राज्यले चाहिँ अलिकति यसमा नीति ल्याउनु पर्छ कि जस्तो लागेको छ होइन। त्यो ल्याइदिनु भयो भने बस्छु भन्नेहरू त स्वेच्छाले बस्छन् नि त, बसिसकेपछि त नयाँ आउँछ नि त। अब शिक्षामा आमूल परिवर्तन गर्नु जरुरी भइसकेको छ। हामी के छौँ, पुरानै ढर्रामा छौँ अझ पनि। अब यो प्रवृत्ति मैत्री जमाना आइसक्यो, प्रवेशद्वार चाहिँ एकदम स्पष्ट हुनु पर्यो, एकदम एनर्जेटिक म गर्छु म पढाउँछु नै भनेर आउने टिचर चाहियो। जागिरी मानसिकता बोकेको टिचर चाहिँ भएन क्या। अब त्यहाँ आएपछि थाहै भएपछि जागिर पाक्यो नि त मेरो। त्यो कसैले हल्लाउन सकेन, त्यो मानसिकताबाट आउने मान्छे प्रधानाध्यापकले हुक्लाउन पनि सकेन। त्यसको लागि त प्रहलाई अलिकति दिनुपर्छ अधिकार भनेर हामीहरू भनिरहन्छौँ नि त। हस् रिमालजी, अब अन्तिममा तपाईहरू चाहिँ अब एकदम अहिले नयाँ टिम आउनुभएको छ। अब पदाधिकारी भनेपछि यहाँहरूको केही न केही भिजन छ होला, हामीले यति यो काम गर्न सक्छौँ, कार्ययोजना होला होइन। अब यहाँको अध्यक्षज्यूले त कार्ययोजना नै पेस गरेर चाहिँ अध्यक्ष हुनुभएको छ, सबैजना यहाँ पनि हुनुभएको छ, त्यो टिममा हुनुहुन्छ। अब यो वार्षिक कार्यतालिका अहिलेसम्म शिक्षक सेवा आयोगको बनेको छैन। यो कार्यतालिकाहरू अहिले भनिएका कुराहरू पनि त्यसमा पर्नुपर्ने होला, परिवर्तनका कुरा। यो यथास्थितिमा हिँड्ने हो कि परिवर्तन गर्ने कार्यतालिकाहरू बन्छ? अन्तिम धन्यवाद। अब हामीले वार्षिक कार्यतालिका करिब करिब सार्वजनिक गर्ने हिसाबले काम गरिसकेका छौँ। सायद अब भरे भोलि नै तपाईँहरूले त्योलाई चाहिँ थाहा पनि पाउनुहुन्छ। अब यसको चाहिँ वास्तवमा के छ भने शिक्षकको इन्ट्रीका, शिक्षकको प्रमोसनका विषयमा काम गर्नका लागि हामीले देखेका केही परिमार्जनका कुराहरू हामीले प्रस्ताव पनि गरेका छौँ, काम पनि सुरु गरेका छौँ। तर अब कहिलेकाहीँ कस्तो हुन्छ, परिमार्जन त्यो परिवर्तनको कुरोको चाहिँ के छ? होइन, त्यही त परिवर्तन र परिमार्जन दुइटैलाई जोडेरै लाने कुरा हो। अब जस्तो कतिपय, अब जस्तो हामीले के सोच्यौँ त्यो बेला कम्पिटिसनमा जुन हामीले एप्लिकेसन दिने बेलामा के सोच्यौँ भने शिक्षकहरूको त कम्पिटेन्सी चाहियो नि त, कम्पिटेन्सी नभएको हिसाबले त हुँदैन। त्यस कारणले अब हामीले आयोगमा गएर के गर्छौँ भन्दाखेरि हामी कम्पिटेन्सीको काम पनि गर्छौँ होला, अनि त्यसको आधारमा चाहिँ पाठ्यक्रम परिमार्जन गर्छौँ होला। अनि त्यो पाठ्यक्रम परिमार्जन गरिसकेपछि परीक्षामा हामीले योभन्दा अगाडि गरेका अभ्यासहरूको विषयमा चाहिँ केही अध्ययन पनि गर्छौँ होला। त्यसपछि परीक्षाको प्याटर्नलाई कसरी परिवर्तन गर्ने भन्ने कुरा पनि गर्छौँ भनेर यसरी उठेका छलफल यहाँले नोटिस गर्नुभएको छ, त्यो कुरो पर्छ कि पर्दैन? त्यो एकैपटक ती कुराहरू चाहिँ प्रस्तुत गर्न सकिँदैन, बिस्तारै ती कुराहरू चाहिँ क्रमशः गर्दै जानुपर्ने कुराहरू हुन्छन्। र उहाँहरूले राखेका कुरा जस्तो प्रयोगात्मक म्याडमले राख्नुभयो, सरले चाहिँ बीचबीचमा परीक्षणका पद्धतिलाई जोडदारका साथ कुराहरू अघि बढाउनु भएको छ। यी कुराहरूलाई पनि यो सिस्टमले सपोर्ट गर्नुपर्छ अघि बढ्नलाई। हस्, केही थप्नु परिन्छ? सामुदायिक विद्यालय शिक्षा चाहिँ यो जर्जर अवस्थामा छ। किन अहिले अब विद्यालयमा त 50 वर्षको 30 वर्षको 20 वर्षको भन्दा त विद्यालयमा राम्रो भएको छ। तर खराब चाहिँ के भयो भने विद्यार्थीहरू 10औं गुणा ट्यालेन्ट भएर निस्के, विभिन्न ज्ञानका स्रोतहरूमा एक्सेस भएर शिक्षक चाहिँ किताब खोज्ने आफ्नो त्यो बानी छोड्न सकेका छैन शिक्षकले। थोरै एकदमै छोटो यो हाम्रो चाहिँ शिक्षक पेसालाई चाहिँ एकदम खै तल्लो स्तरको मान्ने हो कि। मलाई चाहिँ कस्तो लाग्छ, राज्यले चाहिँ शिक्षक पेसालाई अलिक आकर्षित बनाउनु पर्यो, पहिलो रोजाइ बनाउनु पर्यो। हामी त कहीँ नबिको मास्टर बन्ने भन्ने एउटा उखान जस्तै बनिसकेको छ नि त। त्यो होइन, पहिलो प्रायोरिटी शिक्षा हुनुपर्ने। यसलाई सेवा सुविधा दिएर हुन्छ कि, जस्तो अब हरेक कुरा शिक्षकहरूको माग सम्बोधन गराउनलाई हामीले सडक तताउनु पर्ने हुन्छ, त्यो नहोस् न। हस्, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। नेपालको शिक्षण पेसामा प्रवेश गराउने पद्धति अब्बल कि दुर्बल विषयक आजको छलफलमा सहभागी हुनुहुन्थ्यो शिक्षक सेवा आयोगका सदस्य डिलिराम रिमाल, शिक्षा पत्रकार समूहका पूर्व अध्यक्ष हरि थापा र पञ्चकन्या आधारभूत विद्यालयकी प्रधानाध्यापक विनिता रञ्जित। छलफलमा सहभागी तीनैजना व्यक्तित्व अनि तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। बहसमा शिक्षाको 21औं अङ्क तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। सुझावका लागि info@egg.org.np तथा info@ncnepal.org.np मा इमेल गर्न सक्नुहुनेछ।
हवस् त, शिक्षा पत्रकार समूह, शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल र हिमालय टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा शिक्षाको नयाँ अङ्क लिएर अर्को साता आउने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म सुदर्शन सिग्देल सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।